आगामी दिनमा पनि यस घरकचौर गाउँपालिकाको सहकार्यसँगै उहाँले विभिन्न तालिमहरू लिएर आउने बाचासहित बिदा हुनुभएको छ। त्यस्तै गरेर अब मन्तव्यकै क्रममा आफ्ना भनाइहरूलाई राखिदिनुहुन म यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री वेदहरि अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रमका उद्घोषक लक्ष्मी म्याडम, पहिलोचोटि उद्घोषण गर्दैछु भन्नुभएको थियो। मलाई त उहाँको चाहिँ जुन यो 3 दिने कार्यक्रमले पनि अलिकति क्षमता वृद्धि गर्यो होला, उहाँसँग पनि केही क्षमता थियो होला। अब धेरै राम्रो लाग्यो। अझै विद्यालयको शिक्षिका पनि हुनुहुन्छ, विद्यालयका जे कार्यक्रम हुन्छन् यसरी सञ्चालन गर्न अग्रसरता लिइदिनु होला। धेरै राम्रो चाहिँ मैले महसुस गरेको छु। यस नेतृत्व विकासका लागि उद्घोषण तथा भाषण कला तालिमको समापन सत्रका उपाध्यक्ष एवं सभाध्यक्ष एवं गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी यस 3 दिने कार्यक्रममा सहजकर्ताको रूपमा पाल्लो हुने स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका सरहरू, त्यस्तै घरकचौर गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरू, जीविसका सदस्यज्यूहरू, गाउँ वडा समितिका सदस्यज्यूहरू, विभिन्न आमा समूह लगायत यहाँ उपस्थित सम्पूर्ण सहभागी आमा दिदीबहिनीहरू, धेरै नै खुसी यस मानेमा म छु कि तपाईहरूले जुन आज 3 जना सहभागीहरूले यहाँ जे कुराहरू बोल्दाखेरि जे उहाँहरूको प्रस्तुति कला मैले महसुस गरेँ, यसको उपलब्धि नै यही हो भन्ने मैले पनि महसुस गरेको छु। त्यस्तै यहाँहरूले केही कुरा पनि अलि छोटो भयो, लामो राखिदिएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। योभन्दा लामो पनि अलिकति तपाईँहरूकै भनौँ न आफ्नो व्यवसायकातिर छ, आफ्नो घरायसी काम पनि छ, सबै कुराहरूलाई गर्दाखेरि यो लामो 1 हप्ता गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई अप्ठ्यारो हो कि भन्ने एकातिर छ भने हाम्रो अब बजेटको कुरा, स्रोत साधनको कुरा पनि छ। सबै कुराले यो हामी मध्यमार्गी बाटो लिएर 3 दिनसम्म राखेको। यसको लागि चाहिँ हाम्रो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको विशेष गरी बुद्धि सरसँग चाहिँ बेला बेलामा कोअर्डिनेसन हुँदै गर्दाखेरि हामी 2 आयोजक र सहआयोजक मिलेर यो कार्यक्रम सम्पन्न गर्न चाहिँ अहिले सक्षम भएको छौँ। आगामी दिनहरूमा पनि यस्ता खालका तपाईँहरूको आवश्यकता, महिला दिदीबहिनीहरूको लागि विशेष आवश्यकता अब केमा छ? अब 1-2 महिनामा हाम्रो चाहिँ फेरि आगामी वर्षको नीति कार्यक्रम बजेट पनि प्रस्तुत हुँदैछ। अब यसमा चाहिँ विशेष गरी महिला शाखा मार्फत तपाईँहरूका आवश्यकता, चाहना, तपाईँहरूले चाहिँ यस्तो कार्यक्रम राखिदिँदाखेरि हामीलाई उपयुक्त हुन्छ भन्ने खालको के कुराहरू छन्, ती कुराहरूको पनि सुझाव दिइदिनु होला। तपाईँहरूकै सुझावलाई मध्यनजर गर्दै आगामी दिनमा अथवा आगामी वर्षमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्न हामीले पनि प्रयास गर्नेछौँ। कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू पनि यही हुनुहुन्छ। उहाँहरूले पनि महसुस गरेका कुराहरू यस्तै चाहिँ अब बजेट को सन्दर्भमा अथवा नीति कार्यक्रमको सन्दर्भमा चाहिँ जुन प्रस्ताव तयारीको सम्बन्धमा सुझाव सल्लाह दिनु नै हुनेछ। र हाम्रै कार्यपालिका सदस्यज्यूहरूले, हामी मात्रै होइन, पुरुष सदस्यहरू पनि अलिकति चाहिँ भाषण कलामा कमजोरी हुनुहुन्छ, उहाँलाई पनि सहभागी गर्न पाए राम्रै हुन्थ्यो भन्ने कुरा छ। अहिले हामीले विशेष गरी महिलासँगै फोकस गरेर कार्यक्रम राख्यौँ भने आगामी वर्षमा हामीले जनप्रतिनिधि, पुरुष महिला लगायत अन्य विभिन्न सङ्घ संस्थामा आबद्ध महिला पुरुषलाई पनि हामीले चाहिँ अब संयुक्त रूपमा पनि यस्तो कार्यक्रम आयोजना गर्न सक्छौँ। मलाई पनि लाग्छ सबै पुरुष सदस्यहरू पनि यसरी अगाडि आएर बोल्ने क्रममा अलिकति उहाँहरूलाई पनि केही अप्ठ्यारो महसुस हुने, बोल्न नसक्ने त्यो भएको मैले पनि पाउँछु। कतिपय हाम्रा जनप्रतिनिधिहरूमा पनि त्यो अलिकति सबै सक्षम हुनुहुन्न भन्ने लाग्छ र त्यो उहाँहरूलाई पनि त्यो मौका दिन पाए राम्रै हुन्थ्यो भन्ने मैले पनि महसुस गरेको छु। अब अझै पनि हजुरहरूकै कार्यकाल पनि 2 वर्ष छँदैछ, त्यो कार्यकाल पछि पनि हजुरहरूको आउने सम्भावना, फेरि जनप्रतिनिधिको रूपमा आउने सम्भावना पनि छँदैछ। लगायत हाम्रा कतिपय आमा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको क्षमता यसरी नै वृद्धि हुँदै गयो। तपाईँहरूले आफ्ना कुरा राख्ने चाहिँ फोरममा राख्न सक्ने चाहिँ जुन क्षमता वृद्धि हुँदै जाँदाखेरि तपाईँहरूको प्रतिनिधित्व पनि बढ्दै जान्छ। अघि सुरुकै कार्यक्रम पनि आएको थियो, हामी किन चाहिँ वडाको सदस्यमा मात्रै बस्ने, उपाध्यक्षमा मात्रै बस्ने
भन्ने कुरा आएको थियो नि। अब तपाईँहरू गाउँपालिकाको चाहिँ अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत सबै पदहरूमा तपाईँहरू पनि दावेदारी रहन आवश्यक छ। त्यसको लागि तपाईँहरूको जुन आवाज हो त्यो चाहिँ ठाउँमा सुनाउनु पनि आवश्यक छ। तपाईँहरूको चाहिँ यसले त्यो कुराको चाहिँ विकास गर्नको लागि पनि केही न केही मद्दत गरेको छ भन्ने मलाई महसुस भएको छ। अब तपाईँहरूकै बोल्ने कार्यक्रममा म पनि एउटा कर्मचारी, म त धेरै नबोल्ने नै हुन्छ। तपाईँहरूलाई सहजीकरण गर्ने एउटा चाहिँ प्रशासनिक हिसाबले जिम्मेवारी हो र तपाईँहरूको क्षमता वृद्धि भयो भनेदेखि अब हाम्रा आगामी जनप्रतिनिधिहरू तपाईँहरू नै हो। तपाईँहरूले आफूले अब यो 3 दिनमा मात्रै अब गयो घर गएर केही अब नगर्ने भन्ने होइन। कमसेकम त्यस्तो फोरम पाउँदाखेरि तपाईँहरूले आफ्नो त्यसको फोरमको सदुपयोग गर्ने, बोल्नलाई अग्रसर हुने। आफू बाहिर पछाडि हटेर हजुर अब तपाईँ जानुहोस्, तपाईँ गरिदिनुहोस् भन्नुभन्दा म गर्छु भनेर अघि हाम्रो विमला म्याडमले यस्तै कुरा गर्दाखेरि मलाई खुसी पनि लागेको थियो। अब हामी यसरी अगाडि बढ्नुपर्छ। म गर्छु भन्ने, तपाईँ अब म गर्दिनँ, म सक्दिनँ भन्ने होइन, म अगाडि बढ्छु, म सक्छु भन्ने किसिमले चाहिँ आत्मबल बढेर तपाईँहरू अगाडि बढ्नुहोस्। अब हाम्रो सहजकर्ता प्रशिक्षकज्यूहरूले यो भाषण कला मात्रै नभइकन विभिन्न चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने कुरा पनि सिकाउनु भएको रहेछ भन्ने कुरा हाम्रो चाहिँ लक्ष्मी म्याडमबाट देखिहाल्यो। पहिलो प्रस्तुतिमै उहाँले चाहिँ जुन यो क्षमता देखाउनु भयो। त्यस्तै तपाईँहरूको आफ्ना विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू हुन्छन्, त्यहीको प्रतिनिधिहरू हुनुहुन्छ। तपाईँहरू आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दाखेरिको चाहिँ जुन विधि प्रक्रियाको कुराहरू अनि बैठक बस्दाखेरिको माइनेटिङ गर्ने कुराहरू त्यो पनि सायद तपाईँहरूले केही सिक्नुभयो होला होइन। ती कुराहरू पनि मैले आशा गरेको छु। त्यो माइनेटलाई पनि कसरी पूर्णता दिने, हामीले गरेको कामले कसरी सार्थकता पाउँछ, पूर्णता पाउँछ। हामीले गरेको काम अधुरो भयो भनेदेखि कोही हामीले चाहिँ गरेको माइन्ड अन्त पठाउनु पर्ला, यस्तो के गरेको, यस्तो चाहिँ कमजोरी भएछ भन्नुभन्दा तपाईँहरूले चाहिँ पहिल्यै सजग भएर त्यो चाहिँ व्यवस्थापन गरिदिनु भयो भनेदेखि हामी चाहिँ हाम्रो यो कार्यक्रमको उद्देश्य पनि पुरा हुनेछ। र कतिपय यस्तै कार्यक्रममा म सहभागी हुँदाखेरि मलाई के लाग्छ भने म आफू ठुलो नभइकन मैले कहाँनिर कमजोरी गर्न हुन्छ कि भनेर म आफै पनि सरी गर्न सकेसम्म सिकाउनेतिर लाग्ने मेरो चाहिँ बानी छ कि यस्ता कार्यक्रममा हजुरहरूले बोलाउँदाखेरि पनि कमजोरी नभइदियोस्। यो भनेको चाहिँ उहाँहरूको मात्रै गौरवको विषय हो, हाम्रो गाउँपालिकाको गौरव हो भन्ने हिसाबले पनि म त्यसरी सोचिरहेको हुन्छु। र तपाईँहरूले पनि केही त्यस्तो सुझावहरू मैले जानेको सरसल्लाह मैले चाहिँ आफूले दिन हरसम्भव अब समयमा चाहिँ तयार छु। तपाईँहरूले त्यो सल्लाह लिन पनि सक्नुहुनेछ र आगामी दिनहरूमा तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूकै गाउँपालिका हो, तपाईँहरूले राखेका कार्यक्रम अनुसार हामी अगाडि बढ्ने हो। यसमा चाहिँ मेरो पुनः साथ सहयोग रहने नै छ भन्दै अब समयले पनि धेरै कोल्टे फेरिसकेको छ, लामो कुरा नगरौँ। फेरि पनि हाम्रो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरलाई जुन हामीसँग समन्वय गरेर सहकार्य गरेर कार्यक्रम सम्पन्न गरिदिनु भयो, यसको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।